मादारीहाट खण्ड अन्तर्गत बीरपाडा बडाहौदा स्थित ब्रह्म वर्चस गुरुकुलम आश्रमलाई हात्तीद्वारा क्षतिग्रस्त गरिएको छ। हिजो राति लगभग 12:30 बजे एउटा हात्तीले एक्कासी आएर उक्त आश्रमको देवल भत्काएर भित्र पसेर भान्सा घर अनि एउटा कोठालाई क्षति गरेको बारे आश्रमको प्राचार्य राजेश शास्त्रीले बताए। हात्तीले आश्रमको रासनको गन्ध पाएर यसरी पसेको हुन सक्छ भनी तिनले बताए। राजेश शास्त्री निधाएको बेला हात्तीले कोठाको ढोका भत्काएर भित्र पस्न लाग्दा डरले कराउन थालेपछि हात्तीबाट आफूलाई बचाउन सकेको तिनले बताएका छन्। हात्तीले आश्रमको देवल भान्सा घर अनि एउटा कोठाको ठुलो क्षति गरेको छ। कसैलाई आक्रमण पनि नगरेको राजेश शास्त्रीले बताए। उक्त आश्रममा उनको श्रीमती सरस्वती शास्त्री लगायत गुरुकुलमा बसे थोरै विद्यार्थीहरू बसोबास गर्ने गर्छ। घटना पश्चात तिनी धेरै त्रसित अनि चिन्तित बनेका छन्। सोडले अलिकति मात्र छोइन, म यहीँ नै थिएँ, म यहीँ नै उभिएको सोड, अब त्यो हान्दाको सोड त यहाँसम्म पुगेको, अब त्यो सोड यहाँ खालि त्यो 1.5 फिटको डिस्टेन्स मात्रै, म अतालिँदाखेरि त हात्ती उता सटाइ गयो त। यो 12:30 बजेतिरको हो, एउटा मात्रै भित्र पसेको हो हात्ती त, खासमा त अब आउनु त बाटो त यही नै हो, यताबाट पसेको हात्ती चाहिँ, तर अब मैले सोचेँ उताबाट पसेको होला, उताबाट पसेको बाटो देखिएन, यहीँबाट तोडेर चाहिँ भित्र पसेको हो। अनि खासमा गरेर किचनमा अब आवाज गर्दा टिन बढ्दाखेरि मैले पानी परेको चाहिँ अनुभव गरेँ, भरे पानी परेको होइन रहेछ, एकचोटि दैलोमा हान्दाखेरि, म सुतेको दैलोमा चाहिँ हान्दाखेरि चाहिँ मैले चाल पाएँ, एकचोटि टाउको देख्दा त म त तर्सेर पछाडि बेग सरेँ, त्यति बेला हात्ती पनि के अरे मान्छे रहेछ भनेर सायद सोचेँ होला, फर्केर फेरि यतैबाट निस्क्यो, निस्केर फेरि उतै फेरि के अरे एट्याक गरेँ त्यहाँ धेरै, मैले ठाङठाङ ठुङ्गो यता सबै हल्ला गरेँ, चिल्ला गरेँ, अब यता के अरे गर्दा पनि अब कसै सुनेन, फेरि पानी पनि अलिअलि पर्दै थियो, अनि ठाङठाङ डुङडुङ गर्दाखेरि चाहिँ मैले बेसी आवाज गर्दाखेरि हात्ती आफै हट्यो। हात्ती भत्काउने कुरामा त यही यो वालहरू यता यहाँ चर्काएको छ यत्रो, अब त्यो त्यहाँ वालहरू त्यहाँ अब तोडेको छ, टिन त्यत्रो अब किचनको भत्कायो, मेरो दैलो त म सुतेको दैलोमा अब के अरे भत्काएर के अरे भित्र पस्ने चेष्टा गरेँ, तर म यो साइडमा आलुको बोरा 3-4 बोरा थियो, म सुतेको उतापट्टि चाहिँ रासिनहरू चामलहरू स्टक थियो, त्यहाँ पसेको भए चाहिँ अब हात्तीले खानु पाउँथ्यो, तर यो किचनमा पनि सायद आधा बरस चामल थियो होला, तर देख्नु पाएँ त्यत्रबाट पोख्नु पाएन, त्यति नै हो, तर पटक चाहिँ लागेन, तर्सेर चाहिँ म बेग भएँ, त त्यो नलड्नु पछाडि बेग नसर्नु भने हात्तीले चारोतिर पारेको हो। अब यसमा अब के भन्नु र अब के अरे फरेस्ट डिपार्टमेन्ट उहाँ सरहरूलाई अब यही निवेदन छ, अब यो गुरुकुललाई पनि उहाँहरूले अब सहयोग बिचबिच पुर्याइरहनु भएकै हो, यो चाहिँ मरम्मत गराइदिनु भए राम्रो हुने थियो, त्यति नै हो, अब अरू के भन्नु र अब नाम त राजेश शास्त्री प्रधान अनि